नमस्कार। नेपालको सैनिक इतिहास, संस्कार, संस्कृति नलेखिएका घटना इतिहासलाई टिप्पण गर्ने र प्रसारण गर्ने सिलसिलामा समाजको आवाज टेलिभिजन मार्फत आज म यस्तो पात्रको विषयमा उहाँ मार्फत नै यहाँहरूलाई घटित घटनाको म जानकारी गराउँदैछु। जो व्यक्ति हुनुहुन्छ हाम्रा बाजे बराजुले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, कताको युद्धको कहानी सुनाउनुहुन्थ्यो। तर मैले यहाँलाई प्रस्तुत गरेको पात्र आफ्नै देशभित्र दाजुभाइ बिचमा भएको युद्धमा पटक पटक पडेर सख्त घाइते हुनुभई र सेनाबाट अशक्त भई अवकाश पनि लिएर बस्नु भएको छ। गुल्मी जिल्लाको भार्से गाउँमा जन्मनुभएका पिता पदमलाल पुन र माता पानमती पुनका छोरा नेपाली सेनाका मेजर हेमलाल पुन, जसले 2038 सालमा नेपाली सेनाको अधिकृत क्याडेटमा भर्ना हुनुभई नेपाली सेनामा प्रवेश गर्नुभएको थियो। मैले भन्नुपर्दा उहाँको अधिकृत क्याडेटको बेसिक हो 18 बेसिक र मैले आत्मसाथ भन्नुपर्दा मेजर हेमलाल पुनसँग मैले काम गरेको छु। विशेष गरेर नेपाली सेनाको कमान्डो तालिम चलाउँदा, युवा अधिकृत तालिम चलाउँदा मभन्दा सिनियर अधिकृत हुनुहुन्थ्यो मेजर, म कप्तान थिएँ र मैले नेपाली सेनामा सङ्गत गरेका अधिकृतहरूमा मैले भन्नुपर्दा मैले एक नम्बरमा लिन्छु उहाँको एउटा नैतिकता, लोपपाट नभएको र मनमा कुरा नराख्ने, साँच्चै भन्दा सोह्रैयाना सिपाही व्यक्ति मेरो आत्मामा जहिले पनि सम्मानित हुनुहुन्छ। दर्जा भनेको कुरा यो क्षणिक कुरा हुन् र यिनै मेजर हेमलाल पुन नेपाली सेनाको कामको सिलसिलामा मलाई लाग्छ 2058 सालको मङ्सिरतिर जस्तो लाग्छ, यहाँबाट दिपायल जाँदा फर्किँदा पहिला मङ्सिरको आखिरीतिर उनै व्यक्ति एम्बुसमा पर्छन् र नेपाली सेनाको क्षति हुन्छ। उनै व्यक्तिको नेतृत्वमा फेरि फर्केर आउँदा 23 सालको पुस महिनामा फेरि अर्को एम्बुसमा पर्छन्। र यहाँ एउटा कुरा यहाँलाई जानकारी गराउँछु, एम्बुस थाप्ने तत्कालीन माओवादीहरू र नेपाली सेना एम्बुसमा पर्ने पक्ष थियो। तिनै एम्बुस थाप्ने कमान्डर अहिले नेपाली सेनामा माओवादीको सेना समायोजनबाट जर्नेल हुनुहुन्छ सायग्रथी। अब उहाँको नाम मैले यहाँ लिइनँ र नेपाली सेनाको तर्फबाट एम्बुसमा पर्ने व्यक्ति घाइते हुनुभयो र मेजरमै उहाँ घर जानु पर्यो भन्दा अहिले जुन एउटा यो सिचुएसन छ मेजर हेमलाल पुनको अहिलेको सिचुएसन मैले बुझेअनुसार मिठो छैन, दुःखमा हुनुहुन्छ उहाँ। एउटा त उहाँ जर्नेलै भए पनि साँच्चै दुःखै नै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई उहाँको बानी हेर्दा। यद्यपि मैले यहाँहरूको सामु प्रस्तुत गर्दैछु मेजर हेमलाल पुन। सर, यहाँलाई स्वागत छ। नमस्कार हजुर। मैले यहाँलाई सबैभन्दा पहिला पृष्ठभूमिमा भने आफ्नो संक्षिप्त एउटा पारिवारिक परिचय र नेपाली सेनामा जागिर खाने मोटिभेसन यहाँलाई कसरी लाग्यो? मेरो जन्म ऐतिहासिक कालको 12 मगरात अर्कुल राज्य र त्यसपछि आधुनिक नेपालको पश्चिमाञ्चल गुल्मी जिल्ला भार्से गाउँ भएको थियो। मेरा बाजेहरू 3 जना हुन्। उहाँहरू विक्रम सम्वत 1979 सालमा छुट्टी भिन्न भएको थियो। मेरो बाजे कान्छो हो।
मेरो बाजे चाहिँ प्रथम विश्वयुद्धका 3 पुस्ते बहादुरी पेन्सन हुनुहुन्थ्यो, पेन्सन प्राप्त। नाम के थियो सर? क्याप्टेन शिव राजपुन। उहाँ चाहिँ अर्डर अफ ब्रिटिस इम्पायर, मेडल अफ ब्रिटिस इम्पायर, मेम्बर अफ ब्रिटिस इम्पायरदेखि धेरै धेरै मेन्सन एन्ड डिस्प्याचदेखि लिएर धेरै हुनुहुन्थ्यो। अब फेरि अर्को मेरो खास मोटिभेसन भन्नाले पनि हामी त गाउँघरमा 99.99% लाउरे हुने समाज हो गुल्मी भाषे भनेको। 90.1% मात्र होला जो चाहिँ शारीरिक रूपमा अशक्त बाहेक सबै भर्ती हुने भनेपछि सेना के रहेछ त भनेर म भन्छु आइटै हो होइन, मोटिभेसन केही भएन खास। अब त्यसमा पनि अब हाम्रो गाउँकै छिमेकी आफन्त हाम्रो नरबहादुर अफिसर साहब हुनुहुन्थ्यो, उहाँले गराउनु भयो मलाई, सिम्पली कुरा। अनि हजुरको परिवारमा अरू दाजुभाइहरू, बुवा मुवा? बुवाबाट बितिसक्नुभयो। म सन्तानको मेरो 10औँ सन्तान हो। मेरो आमाले पाउनुभएको म 9 हो बस। हजुर, त्यसपछि यहाँले मलाई जहाँसम्म लाग्छ 18 बेसिकमा तालिम गर्नुभयो र त्यसपछिको दिनमा काम गर्नुभएको मुख्य गढगुल्मा बाइने प्रेतना के थियो? कता कता काम गर्नुभयो? त्यस्तो पहिलो अब कमिसन 39 सालमा भइयो, त्यसपछि महेन्द्रमा पोस्टिङ भयो। मदर युनिट महेन्द्र हो। त्यसपछि 2 वर्षपछि होला म नम्बर 4 सैन्य तालिम गुल्मपट्टीमा मेरो लप्टनमा पोस्टिङ भयो। कुन ठाउँ थियो सर? फुलटेकरामा थियो नम्बर 4 सैन्य तालिम केन्द्र, नेपालगञ्ज। नेपालगञ्ज। त्यहाँ बसेँ। त्यसपछि त्यति बेला म सुर्खेत पुगेँ त्यो लिएर। त्यसपछि चाहिँ म फेरि त्यहाँबाट पोस्टिङ भयो सैन्य तालिम केन्द्रमा त्रिशुलीमा। त्यहाँ बसेँ म धेरै। त्यहाँ गएपछि क्याप्टेन मेजर भएपछि म कालीबहादुरमा एकैछिन बस्यो होला 3-4 महिना। कालीबार गण झापामा, कालीबार गणमा। तर बाहिर गयो कोर्समा के गर्दा गर्दै यताउता फेरि तालिम पुग्यो। त्यसपछि त्यहाँबाट शिक्षालय नगरकोटमा होइन, त्यहाँबाट गुल्मपट्टी भएर म गएँ उहाँ महेन्द्रनगर। कुन 50-51 52 के अरे कस्तो यार नाम पऱ्यो, एनिवे गुल्मपट्टी भएँ। 3 वर्ष बसेँ त्यहाँ शिक्षा प्रतिष्ठानमा खरिपाटीमा बसेँ 3 वर्ष। कति बसेँ। त्यसपछि शान्ति सेनातिर गयो। यो महेन्द्रबाट शान्ति सेना गयो नेभ्याट 8औँ। कुन दर्जामा? लप्टनमा। त्यसपछि फेरि कप्तानमा नेभ्याट 16औँमा गएँ म। नेभ्याट 16औँमा गयो त्रिशुलीबाट। 16औँ पछि म गएँ 96 खरिपाटीमा पोस्टिङ भयो। खरिपाटीबाट गएँ युनिफिल्ड हेडक्वार्टरमा सिनियर अफिसर स्टाफ ड्युटिजमा 1 वर्ष उसमा शान्ति सेना युनिफिल्ड हेडक्वार्टरमा। द्याट वाज अ च्यालेन्जिङ जब। मैले धेरै कुराहरू सिकेँ त्यहाँ वास्तवमा। तर यो टु लेट टु लर्न। ऊ पुरानो कुकुरले के बुढो कुकुरले सिक्दैन भन्छ जस्तो त्यहाँ अलिकति त्यस्तै भयो भनौँ न। त्यसपछि म फर्केर आएपछि फेरि खरिपाटीमा बसेँ। खरिपाटीबाट महेन्द्रमा फेरि मेरो प्याराडिभिटमा पोस्टिङ भयो। 1-1.5 वर्ष त्यहाँ बसेँ। त्यसपछि पोस्टिङ भयो नगरकोटमा। त्यतिबाट म के अरे अब्जर्भर, मिलिट्री अब्जर्भर कङ्गोमा। कुन ठाउँमा? कङ्गोमा। मिसनको नाम के हो? युनाइटेड नेसन्स। एनिवे मिसन इन कङ्गो। त्यसपछि फर्केर आएपछि खरिपाटी नगरकोटमै थिएँ। काजमा म उहाँ पुगेँ दिपायल। अनि दिपायलबाट त्यसपछि घटना लास्ट दर्शकहरू, उहाँले यो युनिफिलको कुरा गर्नुभयो, लेबनानको युनाइटेड नेसन इन्टरमी फोर्स इन लेबनान, यो शान्ति सेनाको नाम हो। उहाँ चाहिँ 3चोटि लेबनानमा अपरेसन फिल्डमा, एकचोटि हेडक्वार्टरमा। 3चोटि लेबनानमा शान्ति सैनिक भएर काम गरेको देखेँ। अर्कोचोटि मिलिट्री अब्जर्भर, सैनिक पर्यवेक्षकको रूपमा युनाइटेड नेसन मिलिट्री अब्जर्भरको रूपमा कङ्गोमा काम गरेको मैले थाहा पाएँ। र विशेष गरेर मेजर पुनले चाहिँ उहाँले शिक्षकको रूपमा, सैनिक शिक्षकको रूपमा पटक पटक 2-3 चोटि सैनिक तालिम केन्द्रमा, त्यसपछि खरिपाटीको यो लप्टनहरूलाई तालिम गराउने ठाउँमा पटक पटक र अवसर भइसकेपछि तालिम गराउने नगरकोटमा पनि पटक पटक मैले उहाँको
सरुवा भएको मैले पाएँ। र जो व्यक्तिमा एउटा शिक्षक हुने गुण हुनुपर्छ, क्वालिटिज, त्यो क्वालिटी भएको व्यक्तिले मात्र यस्तो स्थानमा पोस्टिङ पाउँछ। र सर अब यसपछि जुन यहाँको चाहिँ अब यो एम्बुसमा परेको कुराहरू मैले पनि सुनेपछि र यो के कस्तो थियो यहाँलाई? अब माओवादीको त्यतिखेरको युद्ध, माओवादीहरूले चलाएको आन्तरिक यो विद्रोह, सशस्त्र विद्रोह मा सेनाको पट्टिबाट अब यहाँले भाग लिनुभयो र मैले पनि लिएको थिएँ र भन्दा सेनाको तर्फको एउटा तयारी, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र त्यो घटना कसरी घट्न गयो, यो विषयमा एउटा संक्षिप्त रूपले चाहिँ बताइदिनु मैले फेरि अनुरोध गरेँ। सेनाको प्रतिविद्रोह दमनमा कस्तो तयारी थियो भन्ने जुन सोध्नुभयो तपाईँले, एज अ फिल्ड अफिसरको व्यक्तिगत अनुभवबाट तत्कालीन शाही नेपाली सेना प्रोफेसनल्ली तयार थिएन। त्यो किन थिएन भन्ने वास्तविक रूपमा भन्दाखेरिलाई, त्यो तपाईँ पनि अपरेसनहरूमा भाग लिनुभयो होला, तपाईँलाई पनि थाहा छ। हुन त म अब सैनिक सिद्धान्त, रणनीति, स्ट्राटेजी, के अरे विभिन्न तहहरूको मैले त्यस्तो केही पढेको छैन। हुन त अब त्यो दुई चारवटा ऊ पढ्दैमा त्यस्तो केही कुरा हुने कुरा नि भएन। तर आधारभूत रूपमा हरेक देश, समाज, संस्था हिस्टोरिकल ब्याकग्राउन्ड के हो, त्यसमा आफ्नो देशको जगमा उभिएको हुन्छ। त्यसले गर्दा हाम्रो चाहिँ प्रोफेसनली तयार भएको मलाई किन लाग्दैन भने, जुन एम्बुसहरू जुन भयो, त्यो एम्बुस अब प्रतिविद्रोह या विद्रोहको समयमा हुनु साधारण कुरा हो। म पर्नु पनि, म पेसागत लड्नु थियो, पो मार्नु र मर्नु त त्यो चाहिँ पेसा हो हाम्रो। त्यो ठुलो कुरा के होइन, म मर्नु, घाइते हुनु, किनभने ग्राउन्डमा गइएको छ नि। तर जहाँसम्म मलाई एउटा खड्केको कुरा के छ भने, सबभन्दा मेजर मिस्टेक के थियो भने, रातमा त्यो हामी जस्तो जुन मुभ गऱ्यो नि कन्भोय, द्याट वाज द ब्लन्डर मिस्टेक। काउन्टर इन्सर्जेन्सीमा, प्रतिविद्रोह या विद्रोहको समयमा सारा समाज एक किसिमले उद्वेलित छ र त्यो चाहिँ मेनिफेस्ट भइसकेको छ क्या। त्यो विद्रोहको सम्पूर्ण समाज त्यस्तो जङ्गलको बाटो हिँडिरहेको छ। रातमा हिँड्नु ठुलो गल्ती हो। र मलाई त्यतिवटा, जस्तो कि समुद्रको पानी कस्तो छ भने एक थोपला खाएर पनि खानु पनि पर्दैन। माइन्युट पर्टिकुलर टेस्ट गऱ्यो भने सम्पूर्ण सागरको पानी नुनिलो हुँदो रहेछ भने थाहा हुन्छ नि। त्यस्तै जस्तो पछि एउटा द्वन्द्व विश्लेषणमा अध्ययन र चासो राख्ने व्यक्तिमा भएको नाताले म के भन्छु भने, त्यही एउटा पोइन्टबाट म के भन्छु भने कि हामी तयार थिएनौँ। किनभने अब हामीलाई पढाउँछ नि एम्बुस, होइन, मतलब बडो विभत्स दृश्यहरू देखेँ। वाट इज एम्बुस भन्दा साधारण एउटा लेमेनले हामीलाई या सिपाहीले या अफसरले पढाउँदा के भन्थ्यो भने, एम्बुस इज अ सरप्राइज अट्याक भन्छ। मैले सम्झिन्छ खरिपाटीमा पढाएको कि नगरकोटमा। एम्बुस इज अ सरप्राइज अट्याक फ्रम अ कन्सियर्ड पोजिसन, ब्रिङ अ म्याक्सिमम भोल्युम अफ फायर वेयर अन अ किलिङ ग्राउन्ड। त्यस्तो ठाउँमा यत्रो आर्मीको कन्भोय लिएर हिँड्ने त्यो जङ्गलको बाटो राति हिँड्ने ठोक अनि हान्दैन, त्यसको हुन्छ कुनै उपाय? हाम्रो त्यत्रो पुलिस लेभलको आर्मीको अपरेसन के गर्यो होला, प्रिजनर छ, बाहिनीको त्यत्रो ठुल्ठुलो जर्नल क्वालिफाइडहरू सब छन्। यस्तो अब मैले अलिकति दर्शकहरूलाई जानकारी के गराउँछु भने, उहाँले इन्सर्जेन्सी, काउन्टर इन्सर्जेन्सीको शब्द
प्रयोग गर्नुभयो, किनभने सबै आर्मीले मात्रै हेर्ने कुरा छैन यसमा। दर्शकहरू, देशभित्र जनता जनता बीचको दुश्मनी, युद्ध लडाइँलाई आतङ्ककारी नाम दिन सकिन्छ, होस्टाइल भन्न सकिन्छ, इन्सर्जेन्ट भन्न सकिन्छ, विद्रोही भन्न सकिन्छ। दुश्मन भन्न पाइँदैन। दुश्मन चाहिँ दुईटा देशको बीचको लडाइँ झगडा गर्नेलाई हामी इनिमी अथवा दुश्मन भन्छौँ। देशभित्रलाई प्रतिविद्रोह, उनीहरूले इन्सर्जेन्सी गर्छ भने सरकारी पक्षबाट काउन्टर इन्सर्जेन्सी, त्यसको प्रतिवाद गर्छ। सो द्याट उहाँले प्रयोग गर्नुभएको शब्द प्रतिविद्रोह। अब जुन उहाँले औँलाउनु भएका कमी कमजोरीहरू आउने दिनको लागि एउटा पाठ हो यो। हामी बहालमा हुनेहरूले यो चिजहरू मनन गरेर रिभ्यू अफ द सिचुएसन, लेसन टु बी लर्न्ड, यो चिजहरू संसारभरि हुन्छ यो। अब सोफार अब यो होला भविष्यमा म आई होप द्याट। र अर्को कुरा, मेजर पुनले यो द्वन्द्वपछि मलाई लाग्छ द्वन्द्व बुझ्नको लागि मलाई लाग्छ उहाँ अमेरिका गएर आफ्नो खर्चमा गरिब भएर पनि अझै गरिब भएर आउनु जस्तो लाग्छ उहाँ पढेर। त्यो के थियो सर, यो पढाइ कस्तो थियो, किन जानुभयो, के पढेर आउनुभयो तपाईँले? अच्छा, थ्याङ्क यू सर। यहाँ म त घाइते भएर बसेको होइन, त्यसपछि म प्योरली एउटा नाफाको जिन्दगी, सामाजिक काममा म पुरा लाग्यो गाउँघरको। सफल पनि भयो एउटा पार्टमा त। तर अब कुरा काट्ने समाज चाहिँ होल सबै पोलराइज छ एउटा होइन। हाम्रो सबै नेपाली समाज चाहिँ पोलराइज छ कि पोलिटिकल्ली विभक्त छ। म चाहिँ यो गर्नुहुन्न भन्दाखेरि बेकुब भइन्छ, त्यो आउनुभएको छ। तर म बाहिर यसो नेटमा एक दिन हेर्दै थिएँ, त्यस बेलासम्म यो इन्सिडेन्टल्ली हो कि एक्सिडेन्टल्ली एउटा त्यस बेलाको नेपाल सोमालिया रहेछ, तपाईँलाई पनि थाहा छ, तपाईँ साथी हुनुहुन्छ प्रोफेसर डाक्टर टोन ब्ली भन्ने नेपाल सोमालिया र अफगानिस्तानको द्वन्द्व सम्बन्धी चेयरम्यान हुनुहुँदो रहेछ। उहाँ चेयर गर्दै के हो एक्चुअली है, तर उहाँ हेड हुनुहुँदो रहेछ। एकजना दाइ हुन्छ, उहाँ बित्नुभयो। उहाँको घरमा थिएँ म, साँझतिर हामी खाँदै थियौँ। उहाँको पुरानो स्टाफ थियो त्यो दाइ, सेभ द चिल्ड्रेनको चाहिँ उहाँ डाइरेक्टर हो, खेम थापा भन्ने, उहाँको घरमा मेरो दाइको साथी हो यो। उहाँ आउनुभयो अनि उहाँले चाहिँ परिचय गराइसकेपछि वाट इज पिस भनेर सोध्नुभयो। मैले भने कि तपाईँ, मैले कुरा सुनिरहेको छु, यहाँको नेपाल आर्मीका ठुलो जनरलहरू, पुलिसका जनरलहरू, मन्त्रीहरू, त्यसपछि यहाँका जति पोलिसी लेभलकोसँग भर्खर भेटेर कुरा गर्ने सेमिनार होटलमा यहाँ द्वन्द्व पिस गरेर सोध्ने कुरा गर्दै हिँड्ने यत्रो हेड होइन तपाईँ प्रोफेसर। तर मेरो फेरि तपाईँले दोबारा सोध्नुभयो पिस के हो भनेर। त्यो यदि पिसको बारेमा बुझ्नुहुन्छ भने मेरो लागि मेरो गाउँमा हेर्नुहोस् अनि पिस त्यहाँ पाउनुहुन्छ। वाट इज कन्ट्री, वाट इज पिस भने साँच्चै हो भन्नुभयो। हो भने मैले नभने दोस्रोपल्ट आउँदा त सबै तयार भएर आएको चाहिँ मलाई थाहा थिएन। त्यसको आधारमा पछि बिस्तारै म चाहिँ अलिकति इन्ट्रेस्ट भयो। त्यो फिल्म देखाइसकेपछि मैले त्यसबाट धेरै लेसनहरू के सिकेँ भने यहाँको एक्चुअल एकाडेमिक मान्छेहरू जो जुन नेसनल फिगर, यहाँका चाहिँ पिस बिल्डिङ एक्सपर्टहरू, इन्टरनेसनल पिस बिल्डिङ एक्सपर्ट्सहरू, यहाँको द्वन्द्वसँग सम्बन्धित सङ्घ संस्था समाज र सम्बन्धित सरकारी निकायहरू सबै र नेपालको द्वन्द्व के हो त भन्नेको एकदम फरक छ कि। द पर्सेप्सन फरक देखेँ, मलाई अझै इन्ट्रेस्ट भयो। त्यसपछि त्यो डकुमेन्ट्री बनिसक्यो मेरो बारेमा र मेरो फ्यामिलीको बारेमा। मेरो घरहरू डिस्प्लेस भयो, मेरो घरलाई माओवादीहरूले कब्जा गर्यो। मेरो एक्लो दिदी लाई घरदेखि आउट गरे, त्यो पनि खेती लगाउने बेला गाउँमा के हाल होला। मेरो दिदी चाहिँ त्यो बेला 64 वर्ष पुग्नु भएको थियो, एक्लै दिदी जो हाम्रो घर हेर्नु भएको थियो। यहाँ चाहिँ चिठी लेखेर पठाएको छ। दिदी रोएर फोन गर्नुहुन्छ, फोन छैन। फेरि त्यो बेला फोन काटेर पाल्पाबाट आएर दौडादौड गरेर मान्छेले मलाई खबर चिठी आउँछ, लौ मेरो 2टा छोराहरू छन्, जान्छन्, म हस्पिटल छु, बाद हिँड्न सक्दैन, मेरो बुढी र बच्चाहरू चाहिँ तिनीहरूलाई बुझाउनु परेर अनि घर खोलिदिन्छ भनेर त्यस्तो खबर आएको छ। हजुरको घर उहाँहरूले कब्जामा लियो, दिदीले रोएर भन्नुभयो
अब यताबाट चाहिँ के उनीहरूको डिमान्ड चाहिँ हजुरको 2टा छोरालाई उनीहरूलाई दिनु पर्यो, बुढी बच्चाहरू त्यो चाहिँ उनीहरूलाई बन्दक दिनु पर्यो ओ, अनि मात्र उनीहरूले घर खोलिदिनु, माओवादीले गरे। अनि पैसा यति भए यो भएर के हुन्थ्यो र भने यस्तै यस्तै भए यी कुराहरू साधारण हुन्छ जस्तो मलाई लाग्छ होइन। मलाई अझै इन्ट्रेस्ट भयो यो कारण के हो त भनेर त्यसपछि बित्दै गएको थियो। यसपछि म चाहिँ स्व अध्ययनमा लागिरहेको थिएँ। एक दिन नेट हेर्दै थिएँ मैले, यो यहाँ नेपालमा चाहिँ स्कुल अफ इन्टरनेसनल इन्स्टिट्युसन्सले हरेक वर्ष कन्ट्याक्ट प्रोग्राम, साउथ एसिया कन्ट्याक्ट प्रोग्रामले पिस बिल्डिङको 3 हप्ते प्रोग्राम सञ्चालन गर्दो रहेछ भिलेजकै माथि यो बुढानीगन्तामा के भन्छ साक्यको 5-7 वर्ष भइसकेको रहेछ। मैले यसो हेरेँ नेटमा, त्यही बेला फ्याट मैले पनि इन्क्वायरी गरेँ के हो कसो भनेपछि अनि मैले मेरो ब्याकग्राउन्ड बताएँ। यसो हेरेको अमेरिकामा यहीँ नेपालमा हरेक वर्ष त्यसले चाहिँ यहाँ सञ्चालन गर्दो रहेछ, संसारभरि गर्छ उसले। पछि हुन्छ ओके गऱ्यो, नेट गरी त्यसपछि मैले भने कि मैले यति धेरै पैसा 900 कोटी डलर चाहिँ तिर्नु पर्थ्यो मैले, तर मैले तिर्न सकिनँ। यहाँनिर हजुरले इन्टरभ्यू गरेँ सर, हामीले अरू धेरै बोल्नु छ। हजुर अमेरिकामा कुन युनिभर्सिटीमा के म पढाएको? भन्दैछु त्यहाँ ट्रेनिङ लिएँ। त्यहाँ चाहिँ 67 जना थियो बर्मादेखि लिएर यी साउथ एसियाको सबै त्यतिकै क्वालिफाई नेपालका पनि थिए। नेपालको चाहिँ जति यङहरू पढे लेखेका थिए धेरै जस्तो सबै अब स्कलरसिपमा थिए भनौँ। म मात्र एउटा जो पैसा तिरेर गरेको थिएँ नसकेर म बिहान यहाँबाट 6 बजे ढोलाइटीबाट बुढानीगञ्ज पुग्थेँ मङ्सिरको अघिल्लो पुसको महिनामा। एकजना मैले पैसा तिरेर पढाएको छु, तर अरूले भित्र ट्रेनिङमा खाने लन्च र डिनर गर्थ्यौँ। लन्च खाने बेला म बाहिर गएर मोमो खाएर एटेन्ड गरेँ त्यो कोर्स। त्यसो किनभने मसँग थिएन, मैले सिर्फ $150 मात्रै थिएँ, बाँकी चाहिँ त्यो उसको दियो। पछि मलाई चाहिँ पढ्ने अफर दियो, तर मैले पढिनँ। तर अमेरिका गएँ म, घुमेँ 2 वर्ष। त्यसपछि त्यहाँ फेरि पढ्न आइजाऊ भन्यो, फेरि गएँ पढेँ। तर इट वाज टु लेट टु मी। त्यहाँ पिस बिल्डिङ एन्ड कन्फ्लिक्ट ट्रान्सफर्मेसन्स एक्ट पढेँ मैले 1 वर्ष। त्यसपछि लास्टमा फेरि फर्केर आएँ। त्यही हो मेरो, फेरि आएँ। मेरो अलिक बानी पनि त्यस्तै छ कि। अनि अब मैले फेरि आई वेन्ट ब्याक टु हजुरको जुन त्यो एम्बुस परेको घटना बताइदिनु परेछ। यहाँबाट काठमाडौँबाट तपाईँ चाहिँ उता दिपायल गएको जस्तो लाग्छ मलाई। ए पहिलो दिन त दोस्रो दिन के भयो यहाँ? अब यहाँबाट के कन्भाइ कमान्डर हो, के कमान्डर किन जानुभएको थियो? कुनै अपरेसन हो के काममा जानुभएको? म नेपालगञ्ज थिएँ, त्यहाँबाट काजमा आएको थिएँ, फेरि पृष्ठमा त्यहाँबाट बाहिनीबाट आयो कन्भेली नजाने भने। बाहिनी भने कुन बाहिनी? हाम्रो त्यो बेलामा हाम्रो 5 बाहिनी छ नि। गौरव शमशेर राणा चाहिँ सर त्यो बेला तत्कालीन गौरव शमशेर राणा बाहिनीपति हुनुहुन्थ्यो। उहाँले चाहिँ भन्नुभयो जा त्यसैले लिन्छ त्यो भनेर भन्नुभयो अरे। ल भनेर म गएँ होइन। उहाँले विश्वास पनि गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। आएपछि लिएर गएपछि रातमा गएँ यहाँबाट। उताबाट बाहिनीबाट यहाँ आएर आएको कि? बाहिनीबाट कहाँ छ म पृष्ठमा थिएँ, नेपालगञ्ज भर्खर पृष्ठ सुरु थियो थियो। त्यहाँबाट उहाँबाट आदेश भयो, म नेपालबाट यहाँ आएँ काठमाडौँ आएर त्यो कन्भोय लिएर गएँ म। अच्छा, त्यतिखेर त एक्लै आइयो? एक्लै आइयो? एक्लै आइयो। यहाँको सेक्युरिटी यहीँबाट दिएको थियो होइन। सेक्युरिटी म त एक्लो थिएँ। कुन पल्टनको सेक्युरिटी थियो त्यो मलाई त्यति क्लियर छैन अहिले। एकैटा झापतिर आयो लिएर म हिँडेर थिएँ। सामानहरू, सैनिक सामानहरूको कन्भोय थियो। कतिवटा ती गाडी थियो यहाँलाई सम्झना छ? 19 त्यसपछि अर्को दिन तर बुटोल पुगिसकेपछि त्यो उसको त्यस बेलामा सुर्खेतबाट चाहिँ रातमा नहिँड भनेर स्टप गर्यो है। जोस् त्यो चाहिँ राम्रो काम गर्यो। यताबाट रातमा गएको थियो, बुटोल गइसकेपछि स्टप गऱ्यो, भोलि बिहान हिँड भन्यो। यहाँ म त्यसो हुन्छ भन्यो, त्यो दिन स्टप गऱ्यो। अर्को दिन बिहानै जाने, बिहानै धानखोलामा चापै परेछ। अगाडि जाँदा त्यो जङ्गलमा त्यो अगाडिको स्कट गाडी कुन पल्टनबाट आएको एउटा नयाँ लपटाउन रहेछ। त्यो मैले तालिम दिएको रहेछ कि आउनु बित्तिकै ठडाक सलाम, सर मैले चिन्छु हजुरलाई भनेर सलाम हान्यो। ल हिँड्नुहोस् भन्यो। कुन पल्टनको त्यो एक नयाँ आर्मी र पुलिस 2टा थियो त्यो जिपमा। 20 होइन 12-15 कति थियो। अगाडिको स्कटको थियो गएको थियो, त्यो झडाप्पै पऱ्यो। त्यो आर्मी र पुलिस दल्ला भएको थियो। उसमा गएको थियो यो के अरे युनिफाइड कमान्डमा सबै गएको थियो। त्यो सेक्युरिटीमा आएको थियो। त्यो धानखोला भनेको यो चाहिँ कुन जिल्ला पर्यो? यो दाङ कपिलवस्तु दाङको सिमाना पर्छ कि दाङमा पर्छ कि जस्तो लाग्छ मलाई। कपिलवस्तु यो चाहिँ बिहान भएको कि राति भएको? बिहान अर्को दिन जुन गइयो त्यहाँ
ठुलो भिडन्त भयो, भिडमा पऱ्यो त्यो, अनि त्यो लासहरू अब छतबिच्छत भइहाल्यो, त्यो आफ्नो ठाउँमा छ, त्यो गइयो। हाम्रो प्रति क्षति भयो, हामीपट्टि क्षति भयो। त्यो त पुरै बम ब्लास्ट पहिलेदेखि कहिलेदेखि एउटा ठुलो खाल्टामा त्यो उसमा माइनमा पऱ्यो कि, माइनमा राखेर गाडी पऱ्यो, इम्प्रोभाइज ब्लास्ट होला रहेछ त्यो। भनेपछि हाम्रो गाडी त्यसमा पऱ्यो, पऱ्यो, अगाडिको सेक्युरिटी पऱ्यो, अगाडिको पऱ्यो। अब त्यसमा यति उति अब सङ्ख्या नभनौँ, तर क्षति थुप्रै भयो हाम्रो, भयो गजब भयो। त्यही पनि हाम्रो वी केप्ट अन कन्टिन्यू, होइन हामी। त्यसपछि त्यो भयो होइन, हतियारहरू कता कता गयो, तबसम्म बिचमा भिडन्त भयो, उताबाट पनि आइसकेको छ सेक्युरिटीको टोली, ग्राउन्ड सेक्युरिटी। त्यो बिचमा अलिकति सेक्युरिटी ल्याप्सेस पनि भएको थियो, कोअर्डिनेसन पनि हुन नसकेर होला त्यो ग्रुपहरूको होइन। त्यसपछि हामी गयो नेपालगञ्ज पुग्यो, नेपालगञ्जपछि त्यहाँ 1-2 दिन बस्यो, त्यसपछि धनगढी गइयो, त्यसपछि महेन्द्रनगर पुग्यो सामान जोड्यो, महेन्द्र फेरि आइयो, त्यसपछि दिपाल गइयो, त्यसपछि डोटीसम्म सामान जोडियो, त्यहाँ फेरि फर्केर फेरि अब आइयो धनगढी। आएपछि धनगढीबाट एक टोली उ थियो, त्यो त्यहाँ धनगढी भएको पल्टनको एक कम्पनी पनि त्यो मुभसँग सँगै आउने मिलाएको रहेछ। फेरि यहाँ यिनीहरू पोस्टिङ भएको थियो, त्यो पल्टनै पुरै मुभ भएको थियो कि, त्यहाँदेखि एक कम्पनी मेरै मुभमा आयो। त्यहाँ उनीहरूको गुल्लपट्टि बेग्लै को थियो त्यो मलाई थाहा भएन, त्यो सँगसँगै आयो। त्यति आइसकेपछि हामी बिचमा आइसकेपछि एउटा अर्को सेक्युरिटी ल्याप्सेसहरू के छ भने, डाङ्की कहाँबाट आएको नयाँ तालिम पास गरिसकेपछि, पास आउट भइसकेपछि विभिन्न पल्टनमा जाने तालिमी सिपाहीहरूलाई फेरि पिकअप गर्नुपर्ने रहेछ। त्यो मेरो कन्भोयले त्यसरी मिलाएर छ। त्यो भन्नाले के भनेपछि, अब कैयौँ चिजहरू त्यो मुभमा कन्भोयमा यसरी जाँदैछौँ भने गाउँघरमा फोन गरे हुन्छ, त्यो त लिक त सबै हुन्छ नि यसरी हिँडेछ भनेपछि होइन। उट्टा पिकअप गरेछ, बुटोलमा पनि पिकअप गरेछ, त्यहाँ अर्को नलग्ने भएपछि यहाँ उहाँ भनेछ, त्यो बुटोलमा पिकअप गर्यो। त्यो फौजहरू हुन्छ नि पास यताउता जानेहरू, नयाँ तालिम, त्यो कुनै सेक्युरिटी त कहीँ यति ठुलो ल्याप्सेसहरू थियो कि त्यो कति लिक भयो होला त होइन। त्यसपछि आइयो डियालो बङ्गलामा बस्यो, त्यहाँ राति मुभ गरेर डियालो, त्यहाँबाट मुभ गरेर राति झ्याप्पै पऱ्यो राति। हजुर रातिकै मुभ भयो त्यहाँ। अनि यो कुन ठाउँमा हो यो चाहिँ? यो धादिङ कि जलबिरे? रात पर्खि पत्त थियो, एबाउट कति बजी जति थियो? रातको 9 बजेको हुनुपर्छ। त्यो त भिडियो उनीहरूले माओवादीहरूले भिडियो बनाएको छ, त्यो त लाइभ प्रसारण गरेको थियो त्यतिखेर। यो थाहा भएन, म त व्यवस्था कति दिन यो ऋषि धमला समला मलाई जस्तो लाग्छ यो त्यो होइन, त्यो त यतातिरको हो। हो यताको हो, यताको त्यहाँको होइन, त्यो होइन अर्को हो। भनेपछि त्यो राति पर्यो, अनि त्यसमा पनि हामीहरूको क्षति भयो। क्षति राम्रै 2तिर भयो होला। मलाई त पछि पहिला सुरुमा त अहिले होस् थियो, म त धेरै पछाडि थिएँ। अगाडिको एम्बुस पऱ्यो भन्यो एउटा लपटन, त्यो पल्टन चाहिँ निकै अपरेसनमा भागले निकै पोख्त पल्टन हो है। अलि सुरुमा नपरेर नयाँ भएको भए चाहिँ त्यो सबै तहस पार्थ्यो होला, तर 2-3 वर्ष लडेर निकै खाडिएको पल्टन हो। तिनीहरू जति पऱ्यो सब बचाएर राख्यो कि, तिनीहरूले होल्ड गर्यो, र पछि छिटो सपोर्टमा आइज को आयो त्यहाँ। अनि त्यसको भन्दा पछाडि फेरि त्यही मलाई थाहा थिएन, पोखराबाट कोही एम्युनिसनको ठुलो बाहिरबाट लिएर आएको इन्डियातिरबाट होला होइन। त्यो उसमा कतातिर बसेको थियो, मेरै उसमा म पछाडि जोडेर आएर पोखराबाट आयो, पोखराको टोली हो त्यो। प्रभात शाहले पछि आएको थियो, त्यो प्रभात विक्रम शाह कर्णेल। त्यो कस्तो भयो भने, अनि कराइरहेको छ। अब झन्डै 1 किलोमिटर म पछाडि थिएँ, बिचमा सिभिल गाडी पनि हुने भयो, त्यो लामो छ कन्भेयर होइन। अनि मैले 5-6 जना मात्र भेट भयो। म ट्रकमा चढेको थिएँ, मसँग अपरेटर थियो, त यहीँ बस भन्यो। यसो खोजेँ 4 जना कि 5 जना केटाहरू लिएर, त अब जे हुन्छ चार्ज गर्ने भनेर म चाहिँ लिएर हिँडेँ। दौडिँदै गएँ। हजुर एम्बुसमा परिसकेपछि मेरो अगाडिको पर्यो, अगाडि पल्टन पर्यो, त्यो त पल्टन एडभान्स टोली भनौँ न, अगाडिको एडभान्स टोली मेरो कन्भेयमै सँगै आएको जो शेरगढको हो कि कुन चाहिँ त्यो धनगढीमा थियो त्यो पल्टन, शिवपुरीमा त्यो मुभ भएको यस कम्पनीको अगाडिको एउटा पर्यो। स्थानान्तरण हुन लागेको बेलामा एउटा कम्पनी अगाडि पर्यो, मेरो कन्भेयरसँग आएको, मसँग आएको। त्यो जब पढिसक्यो के भने कराइरहेछ सेटमा। त्यसपछि म आत्तिएँ होइन। अब मैले के सोचेँ भने, अब जो पढ्यो तिनीहरू जतिपछि पढ्ने भने बाँची चाहिँ मैले पहिल्यै देखाएको थिएँ होइन। उता धानखोलामा अघिल्लो केही कन्भेयर लिएर जाँदा अब हतियार लुच्छ यिनीहरूको, जति छ कि मर्ने कि ठोक्ने, जो बाँच्ने मर्ने भने जो केटा आइदियो भने 4-5 जना 5 जना भन्दा थिएन त्यहाँ मेरो अगाडि। त्यो त अब कन्भेयर रातिको सिभिल गाडी त्यही यति
गन्जागोल थियो नि त्यहाँ त अब पुरा फायर भएपछि त भद्रगोल त्यहाँ त यस्तो भएको थियो कि सिभिलियनहरूको त्यो चिच्याट गराएको छ। उनीहरू 5जना लिएर दौडिँदै दौडिँदै रातको छ होइन, गाडीहरूको जाम छ, त्यो अगाडि रहेछ यसो अन्दाज गरेँ, भित्तामा बसेँ। अब यिनीहरूले के गरेछ भनेपछि मैले माइकबाट आयो गोर्खाली चार्ज, आयो गोर्खाली चार्ज 4-5 पल्ट भनेँ मैले। त्यो उनीहरूले पनि सुन्ला, सबले सुन्ला है, भित्तामा बसेर। अलि खोल्दा थियो यो पाल्तिर त्यहीँनिर पढिरहेछ भन्ने गेस गरेपछि खुब पढाएँ, चार्ज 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 गरेर पढाएँ। त्यतिखेर अब सुनसान भयो, केही आवाज आएन। त्यो ल केटाहरू जाम चार्ज भनेर फेरि पनि दौडेर गयो कलबट त्यो अहिले ठुलो बनाएर फाँडेछ त्यो ठाउँ है, अहिले चौडा बनाएको छ। त्यहाँ गएर को कहाँ छ उठ केटा म आइपुगेँ भनेर के भन्दाखेरि माथिबाट कताबाट ट्राङ फाल्यो। यस्तै ट्राम त्यो ब्लास्टबाट यहाँनिर प्याट मेरो खुट्टा फाट्ट उछिट्यो। अगाडि अर्को मसित गएको थियो फेरि त्यो, त्यसको ज्याकेटमा केही पनि नभए मेरो त्यो झ्याप यहाँलाई खुट्टा त यस्तो भयो कि भयो होइन। कुराहरू अलिकति होइन। त्यसपछि अब हजुर फेन हुनुभयो? म होइन, फेन भएन म। के भयो त्यसपछि? अब त्यसपछि ग्राउन्डमा गएँ, समुद्र गएँ, त्यो केटाहरू ट्रक पनि कोही सुतेको हो या ढलेको लागेर के भएको थियो मलाई थाहा भएन। एकछिन बसेपछि अब यहाँ बस्नु हुँदैन। मैले भने कि म घाइते भएँ भनेर मैले चाहिँ म घाइते भएँ, म अब निस्किन्छु भनेर म क्रल गर्दै गएँ। त्यसमध्ये एउटा ड्राइभर थियो एमटीको, बहुत जोसिलो केटा थियो त्यो ड्राइभर है। त्यो एलएमले लिएर आइत्या मात्रै फायर गर्दै थियो, त्यो एक्लो थियो, एक्लैले एलएमजी ल्याएर उसले हान्न थाल्यो, हान्दै थियो कता कता है। त्यो जोसिलो थियो, मसित गएको थियो, त्यो ड्राइभर हो त्यो। त्यो बाँच्यो कि मलाई थाहा भएन पछि। त्यसपछि क्रल गर्दै गर्दै आएँ। त्यसपछि कुन्चाले मलाई बोकेर लिएर गयो। तब सब ब्लिडिङ भइसकेको थियो। पछि तल लिएर गएछ, निकै पछाडि प्रभात शाह आयो। त्यो धेरै उठ्यो, तर प्रभात शाह कहाँबाट आइपुगेछ त्यो भने म पनि कुनै लिएर आएको थिएँ सर भने। पछि 1 घन्टा जति पछि सर यहाँ हटाउनु पर्छ भने भन्यो। ऊ आएर त्यो जोसिलो हो त्यो प्रभात शाह है, सरलाई छिटो लग्नुपर्छ, ब्लिडिङ भएर सब तस नस भइसक्यो सबै। त मैले एउटै सोचेँ, म बाँच्छु, हस्पिटल पुग्यो भने डाक्टरले मलाई बचाउँछ भन्ने चाहिँ एउटा सधैँ त्यही थियो मलाई। त्यसपछि कुनै प्रभात शाहले कुनै एउटा सिभिलियन सानो पाउरेडी गाडी हुन्छ नि, त्यसको माथि साँच्ची ब्राकबाट हटाएर ठड्काएर हाल्यो। त्यसमा चाहिँ हाम्रो बालानन्द जर साहबको ड्राइभरलाई गाडी पनि पठाइबोक्सेको थियो। त्यसलाई हिँड भने त्यो गाडीलाई भनेको मानेन, त्यसले जान्न म त भन्यो त्यो ड्राइभरले। त्यो तर सिभिलियन एउटा पाउरेडी जुन थियो गाडी, त्यसमा जबरजस्ती प्रभात शाहले हाल्यो। त्यसपछि छिच्चल मेरो अरू पनि घाइतेहरू थियो, अरू चाहिँ मुगलिङमा आएर त्यही बित्यो भन्दै थियो है। मैले चाहिँ छिटो ल त्यो सास मैले यस्तो राखिदिएँ कि जसरी पनि हस्पिटल पुऱ्यायो भने पछिसम्म उहाँको यहाँ त 9-10 बजे थियो हस्पिटल आउने बेलामा। हस्पिटल आएर मलाई फर्स्ट रिसिभ गरेको चाहिँ बच्चु केसीले। उहाँलाई म अझै याद छ कि ठ्याक्क समातेर पाइप यहाँ मेरो उसमा जोडेर मुखले तानेकोसम्म याद छ। अब म बाँचेँ भन्ने मलाई भित्रभित्र भएको थियो कि त्यसो चाहिँ होस् छैन मेरो। तर त्यो बेलामा ब्लिडिङ म कसरी बाँच्ने डाक्टरै चकित खाएको थियो कि मेरोमा के रगत थिएन, भित्र पुरै ग्याङ्ग्रेन भइसकेको थियो अरे 12-13 घन्टा। मैले एकचोटि रोकेँ यहाँलाई। आम दर्शकहरू, मैले पहिलाचोटि सुन्दैछु उहाँको युद्ध कहानी। मेजर पुन त्यो गाडीमा लुकेर बसेको भए डेफिनेटली उहाँको अवस्था अहिले यस्तो हुने थिएन। र उहाँको जुन एउटा युद्ध वर्णन सुन्दाखेरि मलाई पनि अहिले रगत तातेर आउँछ। र उहाँले 4-5 जना लिएर लड्न जाँदाखेरि उहाँ अब अर्को पक्षको विद्रोहीहरूको पक्षबाट उहाँ घाइते हुनुभयो। र उहाँलाई त्यो जुन ढाडस दिन आउने प्रभात विक्रम शाह भनेको चाहिँ पछि उहाँ कर्णेलमा रिटायर्ड प्रभात विक्रम शाह, जो चाहिँ मलाई लाग्छ यो के भन्छ यो एयर डिफेन्स बटालियनलाई उहाँको हुनुहुन्थ्यो। र चाहिँ उहाँ पनि यो राजा ज्ञानेन्द्रको आफन्त वंशी चौथा साब्जुहरू हुनुहुन्छ उहाँ चाहिँ भन्दाखेरि। जस उहाँको विषयमा मैले सुन्दाखेरि मलाई खुसी लाग्यो। र उहाँको इनिसिएटिभमा एउटा सिभिल गाडीले उहाँलाई ल्याइदियो हस्पिटल। र त्यसको साथमा एउटा ड्राइभरले एउटा जुन जोस गरेर लाइट मेसिन गन एलएमजीले जुन फायर गरेको कुराहरू
यसमा नि मलाई एउटा गौरव लाग्यो, किन भन्दा युद्धमा साथी मरिसकेको घटनामा म अन्धो भएको मैले पटक पटक मैले भोगेको छु, मैले धेरै लडेको छु यो युद्धमा। अब मैले पनि धेरै कुराहरू बोल्नु छ, म आशा गर्छु यस्ता कुराहरू लुकाउनु हुँदैन। सेनाको कमजोरी हामीले अथवा सरकार पक्षको कमजोरी, यसलाई एउटा पाठको रूपबाट यो हामीले लिनै पर्छ। र अब त्यसपछि हस्पिटलमा आइसकेपछि थाहा भएन, त्यसपछि बच्चु डक्टर साहबले रिसिभ गर्ने बित्तिकै मलाई शून्य थियो अरे को के गर्यो कि हेऱ्यो होला यहाँको च्यापुसँग मात्र पुलिस मेरो सायद पाइपले तान्यो होला यहाँबाट, त्यससँगबाटै देख्छु पहिला रूप। अनि त्यसपछिको के भयो सरको? त्यसपछि हजुरको फिजिकल्ली वाट ह्यापन देन यु? अहिले के छ हजुरको अवस्था? एउटा जस्तै म फर्स्ट मेन हामीलाई यो सर्भाइभल कमान्डोमा हो कि जङ्गल वारफेयरमा सिकाउँ भन्छ नि, कमान्डो पनि सिकाउँछ। म बाँच्छु त्यति राख एउटा भन्ने सिकाउँछ नि, त्यति नै म बाँचेँ। म बाँच्छु मात्र भने अरू सब मऱ्यो, मुटु घाइ मसुना ल्याएकोहरू, म बाँचेँ। त्यसपछि हिँड्न सक्दैन, यो चल्दैन भन्ने सबै त्यो थियो कि तपाईँको, म पनि सक्दैन थिएँ, तर म हिँडेर देखाउँछु भन्ने लाग्यो। म सर हिँडेर देखाइदिएँ मैले। ल मैले चल्दैन लटाएर, मैले त सुरु त लटार भन्थेँ, केटाहरूले लटार। मेरो ड्राइभर थियो, मेरो शिक्षालयको हो, त्यो पछि आयो त्यो रामेश्वर अधिकारी भन्ने लमजुङतिरको, त्यसलाई थाहा छ म कस्तो होला त्यो लतार भन्दै लिएर हिँड्ने। मेजर पुनले 2 वर्ष लाग्यो मलाई। मेजर पुनले भन्नुभएको विल पावर, बाँच्छु भन्ने भावना मैले सानो यहाँनिर सेयर गर्न चाहन्छु। 10 जनवरी 12मा शान्ति सेनामा जाँदाखेरि हाइटीमा भैँचालोमा परेँ र अब त्यहाँको स्थिति वर्णन गरेर साध्य छैन। म यस्तो घाइते भएँ, मेरो रगत ब्लिडिङ हुँदाखेरि अब 3 किलोमिटरको बाटो मलाई रेस्क्यु गर्नलाई 4 घन्टा लाग्यो। मेरो रगत बग्दाखेरि सब मान्छेले मर्छ त्यो मर्छ भन्दाखेरि मान्छेको हतोत्साही हुँदो रहेछ। अनि मैले भने मलाई 1 ग्यालन पानी मैले थाप्न लगाएर म बाँच्छु, मलाई नमने कुरा नसुना, मैले कानमा त्यो कोचेर म पानी खान्छु, म बाँच्छु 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 भनेर म पुगेँ। पुग्दाखेरि जुन मेजर पुनले भन्नुभएको कुरा, बाँच्छु भन्ने भावना, अब तपाईँलाई जस्तो गोली लागेर त्यो मलाई भएको होइन। यद्यपि त्यो खास त मान्छे त रगत हो, रगत मरेर बगेर मर्ने भन्दाखेरि त्यो बाँच्छु भनेर जुन म बाँचेँ, सबैले मर्छ भन्छ त्यहाँ त्यो लोकल भाषामा, यो बाँच्दैन भन्छ। अब भन्दाखेरि त्यो बाँच्छु भन्ने भावना चाहिँ ठुलो रहेछ। मैले यहाँको गरेँ। अब त्यसपछि यहाँको अहिलेको त्यो हस्पिटलबाट निस्किसकेपछि के भयो? तपाईँ सेनामा किन निस्कनु भयो? अहिलेको यहाँको स्वास्थ्य अब स्थिति के छ? त्यसपछि मैले अब मेडिकल अनफिटमा जागिर छोड्नु पाऊँ भनेर राजीनामा दिएँ। आफैले मागेको हो? मागेँ। त्योभन्दा अगाडि पनि राजीनामा दिएर हिँडेको थिएँ यतातिर पनि। त्योभन्दा अगाडि 4-5 राजीनामा भइसक्यो त्यो भइरहन्थ्यो त्यो होइन। त्यो बेला त्यो घाइते भयो, ऊ भयो। पछि चाहिँ फेरि ऊ भयो, 1 वर्ष जति उपचार गरेँ। पछि म वैकल्पिक उपचारहरू धेरैतिर लागेँ र पछि मलाई चाहिँ 80% मेडिकल अनफिटमा चाहिँ मलाई डक्टरहरूले रिटायरमेन्ट दिनुभयो। 80% भन्नाले मैले चाहिँ घाइतेको 80% अशक्त भत्ता पाउने भनेर ल्याएको रहेछ। तर पछि चाहिँ त्यो बोर्ड अनुसारको कहाँ गयो, रक्षामा गइसकेपछि 80% भने धेरै हुने भयो भने काटिदिएछ र 50%मा झारिदिएछ। मेरो मेडिकल बोर्डको पेन्सन जो डक्टरले सिफारिस गरेपछि बोर्डले गरेको त्यो कसरी काट्यो मलाई एक अचम्म लाग्छ है। मैले मेरो पेन्सनमा 80% त मेरो के हो, अशक्त भत्ता हो मैले पाउनु पर्ने, त 50%मा झार्यो र मलाई दियो र 50% पेन्सन र 50% भत्ता गरेर त्यो बेला 2005को। तर त्यसभन्दा कहिले पनि बढेन। मलाई यो अचम्म लाग्छ कि यार भत्तै नपढ्ने यार यो खुया। मैले निवेदन दिएँ, आर्मीमा दिएँ, त्यो भएन। त्यसपछि रक्षामा दिएँ, भएन। लास्टमा प्रधानमन्त्रीको उसमै गएर दिएँ, झन् बेकारमा। त्यो एउटा इमोसनल ग्रिभेन्सेसहरू हुन्छ कि मेरो त्यहाँ पोखिएछ। मैले गरेर प्रधानमन्त्रीलाई गाली गरिदिन्छु मलाई त्यो इमोसनल ग्रिभेन्सेसहरूको यस्तो त्यो के हुन्छ भने स्ट्रेस हुन्छ नि, ट्रमाटिक स्ट्रेस डिसअर्डरहरू भन्ने हुन्छ नि, के भन्छ स्ट्रेस ट्रमाटिक स्ट्रेस डिसअर्डर एन्ड
एसपिटी इज ट्रमाटिक कस्तो यार भर्खरै आएन त्यो ट्रमाटिक डिसअर्डरको ग्रिफिसेसहरूले मलाई चाहिँ त्यहाँ प्रस्पिटेट भयो कि तर भएन र आजसम्म पनि भएको छैन मलाई अचम्म लाग्छ होइन अहिले हजुरको स्वास्थ्यमा के कमजोरीहरू छ त अहिले हिँड्नु कमजोर त मैले आफैले मेन्टेन गरेर हुन्छु होइन जस्तै मैले कान सुन्दैन अहिले यो त मेसिन राखेको छु एक अर्को यो मेरो यो पार्ट चल्दैन योभन्दा यति चल्दैन यो सधैँ दुखिरहेको हुन्छ लट्ठी टेकेर हिँड्दा देखेको छु नसा मैले। ड्यामेज छ यहाँभन्दा यतातिरको अब यहाँको आन्द्रसन्द्र काट्नु फालेको त्यो आफ्नो पार्टको अलग्गै भयो मेजर चाहिँ यो पार्ट चल्दैन कान सुन्दैन मैले अरू अलि मैले भुल्छु कि अब मैले यहाँनिर अलिकति मेरो पनि उहाँप्रतिको के भन्दाखेरि मेडिकल बोर्डले दिएको डिसिजनलाई काट्न सक्दैन युनाइटेड नेसनको पनि यही हुन्छ यो डिसेबिलिटीमा र डक्टरले दिएको कुरा काटियो जुन एउटा भत्ताको लागि भन्न सुन्दाखेरि दुख छ किन भन्दा यो सिभिलियन कर्मचारी महोदयहरू तपाईँहरूले गोली र बन्दुक भनेको तपाईँहरूले सपना पनि तपाईँले थाहा छैन कुराहरू अहिले यही म जोड्छु यो लकिरका फकिर भनेर एउटा रक्षा मन्त्रीले किन भन्छ हि डजन्ट नो वाट इज द गन बुलेट एन्ड फाइट वाट्स द भ्यालु अफ द ब्याटल वाट्स द सोल्जरसिप यो हो कुरा भन्दाखेरि किन मेजर पुनको चाहिँ भत्ता 80%बाट किन 50% झारियो किनभने यिनीहरूलाई थाहा छैन एयर कन्डिसन बस्नेले कुरा थाहा हुँदैन एउटा दुःखदायी कुरा हो यो पाटो हो यो 15 वर्षसम्म बढेकै छैन भन्दाखेरि यो चिजहरूमा सम्बन्धित संस्थाले हेर्नुपर्छ यो चिजहरू हामी एउटा पूर्व सैनिकहरूले अब यो चिजहरूलाई हामीले मनन गर्नुपर्छ अब मैले यहाँलाई अब हामी अन्त्यमा आइसकेका छौँ र यहाँले नेपाली सेनालाई यो काउन्टर इन्सर्जेन्सी स्ट्राटेजीमा के गरिदियोस् कस्तो किसिमको रणनीति भनौँ न कसरी पढाइ होस् अब यहाँले त भोग्नु भएको छ अब यसमा अलिकति सजेसन पाइसकेपछि म कार्यक्रम अन्त गर्छु ओके बेसिकली अहिले त म पियरली एउटा पिस बिल्डिङ एन्ड कन्फ्लिक्ट ट्रान्समिसन्सको विद्यार्थी हो म अहिले म त्यसैमा इच्छा राख्छु र आधारभूत रूपमा मेरो अहिले कन्सेप्चुअल भिजन जुन छ त्यो म त सधैँ कन्फ्लिक्ट इज इभल्भिङ प्रोसेस अफ द ह्युमन सिभिलाइजेसन्स भन्ने म फन्डामेन्टल बेसिक त्यसमा जान्छु म मेरो पर्सेप्सन हाउएभर तपाईँले जुन सोध्नुभयो यसको लागि म के भन्न चाहन्छु भने यो हुनु चाहिँ भइहाल्यो र हुँदै जान्छ इतिहासमा सभ्यताको यो प्रक्रियाहरू हुन् र एकदम हुन त अब म त एउटा साधारण फिल्ड अफिसर भएँ माथिकोले त्यो गर्दै होला या के छ त्यो थाहा भएन मेजर अहिले नेपाल गभर्मेन्टले नेपाल आर्मीले या सेक्युरिटीमा इच्छा राख्ने सबै प्रतिविद्रोहको जुन कुरा छ विद्रोह या प्रतिविद्रोहको कुरा यसमा 10 वर्षसम्म नेपाली जनताको रगत पसिना ज्यान आँसु मानवीय मूल्यहरू जसलाई हामीले चाहिँ कुनै पनि अर्थमा र कुनै पनि मूल्यमा त्यो चाहिँ हामीले तिर्न सक्दैनौँ या चाहिँ किन्न सक्दैनौँ त्यो क्षति र त्यो बहुमूल्य समय मानवीय मूल्य मान्यता र सामाजिक संरचनाहरूको मूल्यमा हामीले जुन अनुभव पाएको छौँ नि विद्रोह र प्रतिविद्रोहको विद्रोह गर्नेहरू र प्रतिविद्रोहमा भाग लिनेहरू त्यो दुवै अहिले सरकारमा छन् र त्यो अनुभव एउटा तत्कालीन विद्रोही पक्षको अनुभव र नेपाली सेनाको अनुभव र सशस्त्र प्रहरीको अनुभव आफ्नो ठाउँमा छ यो सबै कम्बाइन्ड सबै मिलेर विद्रोह उनीहरूले कसरी गर्ने नेपालका जङ्गल खोला नालाहरू तत्कालीन विद्रोहीलाई जतिको कुनै पनि अरू पक्षलाई थाहै छैन र उनीहरूले जसरी प्रयोग गरे त्यो नेपालको भूबनोटलाई त्यो अरूलाई थाहा छैन त्यो पक्ष तिनीहरूको अनुभव र नेपाली सेना या सुरक्षाको निकाय सम्पूर्णको मिलेर अब नयाँ रिसर्चमा जानुपर्छ यो तत्कालै हामीले गर्नुपर्ने के हो भने त्यसलाई चाहिँ सबै मिलेर रिसर्चमा जानुपर्छ अब हाम्रो स्ट्राटेजी के त किनभने नेपाल जस्तो देशमा तपाईँलाई थाहा छ मलाई भन्दा म त लेमेन हुन्छु जब यो सुरक्षाको कुरा आउँदाखेरि कि नेपालले लडेर त लडे नै होइन कोहीसँग दुई छिमेकी राष्ट्र के लड्ने त लडिन्छ लडिन्न त्यो त यथार्थता हो नि
हाम्रो त अन्तिम विकल्प एउटै र अन्तिम विकल्प त्यो के हो भने विद्रोह नै हो हाम्रो। करेक्ट। दुई देशका बिचमा यदि भोलि आएछ भने गुरिल्ला वारफेयर। त्योभन्दा अर्को केही छ त? चाहे उत्तरको छिमेकी राष्ट्र या दक्षिणी छिमेकी राष्ट्रले हामीलाई लियो भने भोलि हाम्रो उपाय भने त्यही विद्रोह त हो, अर्को त छैन। अब त्यसको लागि जो हाम्रो 10 वर्ष यो मूल्य छ, इतिहासमा जुन अङ्ग्रेजसँग लडे, चीनमा बेत्रावटीमा सन्धि भयो या चाहिँ सुगौलीमा सन्धि भयो, त्यस बेलाको अनुभव गइसक्यो। त्यो बेग्लै परिप्रेक्ष्यमा नेपालको अनुभव थियो। अबको अहिलेको अनुभव के हो भने हाम्रो यो 10 वर्षीय जनयुद्ध जे भयो, अब यो सकारात्मक रूपमा लियो हामीले, बिकज इट इज इभल्भिङ प्रोसेस अफ दि ह्युमन सिभिलाइजेसन्स। त्यसले गर्दा नेपालको अस्तित्व जोगाउने हो भने र हाम्रो मिलिट्री डक्ट्रिन के हो भनेर यदि खाका कोर्ने भने अब यो माओवादीको उपराष्ट्रपति हुनुहुन्छ नि नन्दकिशोर पुनलाई ल्याउने आर्मी हेडक्वार्टरमा हो कि अर्को अफिस खडा गर्ने, उहाँकै अफिस एउटा नेपालको पक्षको थुप्रो प्रोफेसरहरू छन्, तपाईँ हुनुहुन्छ, बस्नुहोस्। नन्दकिशोर पुनको उपराष्ट्रपति नन्दकिशोर पुनको संयोजकत्वमा एउटा टिम बनाउनुहोस् तपाईँहरूले, सबै मिलेर नेपालको लागि भावी रूपरेखा तयार गर्नुहोस्। मेरो सल्लाह त्यही छ। र बाँकी धेरै थियो, यति हो। तर अन्तिममा म के भन्छु भने म फेरि आउँछु हजुर। दर्शकहरू, यो मेरो मनको कुरा मैले धेरै पत्रिकामा लेखेँ, मैले बोले पनि। यो नेपालले भोलि चीनसँग लड्ने पनि सरले भनेको जस्तै हाम्रो गुरिल्ला युद्धै हो, भारतसँग लड्ने पनि गुरिल्ला युद्धै हो। हामीले परम्परागत जुन अहिले युद्ध कलाहरू, अमेरिकाले यो गर्छ, भारतले त्यो गर्छ, चाइनाले यो गर्छ भनेर जुन अहिले हामी गरिरहेको छौँ, सायद यो चिजमा रिभ्यू हुनैपर्छ। उहाँले असाध्यै राम्रो कुरा भनेको उपराष्ट्रपति नन्दकिशोर पुन, नन्दबहादुर पुन, जनार्दन शर्मा लगायत त्यतिखेरका मुख्य कमान्डर, डिभिजन कमान्डरहरूले उनीहरूले जति यो देशका नदी नाला, जङ्गल र व्यक्तिहरू चिनेका छैनन्, त्यसलाई हामीले ट्यापिङ गर्नै पर्छ। त्यसपछि नेपाली सेनाको तर्फबाट अनि सशस्त्र प्रहरी, जनपद प्रहरी र एनआइडी अनुसन्धान विभाग, यो सबैले कम्बाइन्ड तरिकाले यो स्टडी सेन्टर हाम्रो ट्याक्टिक्स हामीले बनाउने कुरामा मेजर पुनले जुन सल्लाह दिनुभयो, यो अति नै यो उपयोगी कुरा छ। यो हामीले अमेरिकाको यो बेलायतको त्यो भनेर यसले गर्ने कुरामा म कम आशावादी छु। सर, अन्तमा अब यहाँको नेपाली सेना एउटा दुःखैमा हुर्क्यो। अब होला व्यक्ति कोही धनी भए, गरिब भए, आफ्नो ठाउँमा छ, दुःख पाछन् सुख पाछन्। यो संस्थालाई हजुरको आशीर्वाद के छ अन्तमा के रहोस्? किनभने यहाँ पनि थुप्रै गरिबहरू छन्, एउटा अपर्च्युनिटीको एउटा केन्द्र, मान्छेलाई अब केही जाहिर खाने त कमसेकम पाएका छन् गरिबहरूले भन्दा यो संस्थाको स्वास्थ्य, शिक्षा, एजुकेसन र यसमा के कस्तो रहोस् र हजुरको आशीर्वाद के छ? म त एउटा साधारण लेमेन परेँ होइन। अहिले त अझै म के भन्न चाहन्छु भने म त एउटा भैँसी पाल्ने, गोबर फाल्ने हो भनेर परिचय दिन्छु। यसमा बोल्नैका लागि त अलिकति अध्ययन गर्नु पर्ला र विश्लेषण गर्नुपर्छ। कम्तीमा 15 दिन र बल्ल 1 लाइन बोल्न सक्छु है। 15 दिनसम्म यसको विगत र वर्तमानको परिप्रेक्ष्यहरूलाई भविष्य के हो त भनेर अध्ययन, एकाडेमिक पेपरहरू र आफ्नो अनुभव, समाज, देशको परिस्थिति अनुसार बोल्न 1 लाइनमा बोल्थेँ होला। अहिले त म तत्कालीन शाही नेपाली सेनाको सिपाही हो, म त क्लियर भन्नै पर्यो। अहिले नेपाली सेनाको भूपू सिपाही हो होइन, तत्कालीन शाही नेपाली सेनाको सिपाही हो, अहिले नेपाल आर्मीको म सिपाही हो, भूपू सिपाही हो। नेपाली सेना फलोस् फुलोस्, यसको भविष्य उज्जवल होस्। जय गोरख। सबैलाई धन्यवाद। मेरो फेरि पनि नमस्कार, धन्यवाद। समाजको आवाज.com